नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकको 5वटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 140औं एपिसोडमा आइपुगेका छौं र गएका एपिसोडहरूमा हामीले अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये दोस्रो निपात दुःख निपातको विषयमा छलफल गर्दै आइरहेका थियौं र आज पनि हामी यही दुःख निपातको द्वितीय पन्नासक अथवा 50वटा समूहहरूको सूत्रहरूलाई चर्चा गर्ने क्रममा छौं र यो द्वितीय पन्नासकमा पनि विभिन्न वर्गहरू राखिएको छ। त्यसमध्ये आज हामी 10औं वर्गको चर्चा गर्ने क्रममा छौं। आदरणीय दर्शक महानुभावहरू, यो 10औं वर्ग जसलाई बालवग्गो अथवा बाल वर्ग भनेर भनिन्छ, यहाँ बाल भनेको मूर्खलाई बाल भनिएको छ र मूर्ख वर्ग भनेर यो 10औं वर्गलाई जानिन्छ र यसमा 20वटा सूत्रहरू राखिएका छन् र यसमा विशेष गरेर बाल अथवा मूर्खहरूको र पण्डित अथवा बुद्धिमानहरूको विषयमा बुद्धले चर्चा गर्नुभएको पाइन्छ र यो 20वटा सूत्रमध्ये पहिलो सूत्रमा भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईजना मूर्खहरू हुन्। को दुईजना त भन्दाखेरि जसले नआएको जिम्मेवारी लिन्छ अथवा अनागत भविष्य र जसले आएको अथवा आगत वर्तमान जिम्मेवारी लिँदैन। जसले नआएको जिम्मेवारी लिन्छ भन्नुको अर्थ त्यो आउँदै नआएको भविष्यको कुरालाई लिएर चिन्ताग्रस्त हुन्छ र यसरी चिन्ताग्रस्त हुनु पनि एउटा मूर्खताको चिन्ह हो र अहिले वर्तमानमा जुन गर्नुपर्ने काम हो, जुन जिम्मेवारी हो, त्यसलाई वास्ता नगरिकन त्यो जिम्मेवारी नलिने त्यो पनि मूर्खताको चिन्ह हो। यसरी दुई प्रकारका मूर्खहरू छन् भनेर भन्नुभयो भने यसको ठीक विपरीत भिक्षुहरू हो, यी दुईजना पण्डित हुन्। अब यहाँ पण्डित भनेर यो उपाधि प्राप्त पण्डित होइन, जो बुद्धिमत्ता छ, जसले बुद्धिलाई प्रयोग गरेर काम गर्छन्, जसलाई बुद्धिमान अथवा बुद्धिवान पनि भनिन्छ, यस्तोलाई पण्डित भनेर सम्बोधन गरिएको हामी पाउँछौं र यसरी यी दुईजना पण्डित हुन् भनेर चाहिँ बुद्धले के भन्नुभयो त, जसले आएको जिम्मेवारी लिन्छ भन्नुको अर्थ वर्तमानमा अहिलेको समयमा अहिलेको परिस्थितिमा जुन आएको जिम्मेवारी हो त्यसलाई चाहिँ वहन गर्छ, त्यो उसको कर्तव्य पनि हो। र जसले नआएको जिम्मेवारी लिँदैन भन्नुको अर्थ भविष्यको चिन्ता गरेर भविष्यको कुरालाई लिएर त्यसमा चिन्ताग्रस्त हुनु, यो भयो भने के गर्ने, त्यो भयो भने के गर्ने भनेर नचाहिने कुरातिर चाहिँ मन डुलाउनु, त्यो चाहिँ अनागतको अथवा नआएको जिम्मेवारी भनिन्छ। र जसले त्यो नआएको जिम्मेवारीलाई लिँदैन, त्यसलाई वास्ता गर्दैन र आएको जिम्मेवारीले ग्रहण गर्छ, त्यसलाई जिम्मेवारी वहन गर्छ भने त्यसलाई पण्डित भनेर भनिन्छ भनेर स्पष्टसँग यसरी बताउनु भएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, प्राय मानिसहरूको स्वभाव कि त गएको कुरा, अतीतका कुराहरू लिएर त्यसमा डुब्ने खालका हुन्छन्, कि त आउँदै नआएको भविष्यको कुरालाई लिएर चिन्तित हुने गर्छन् र चिन्तित मात्रै होइन, त्यो भविष्यको कुरालाई राम्रा राम्रा कुरा सम्झेर त्यसमा रमाउने पनि हुन्छन्। जसलाई हाम्रो नेपालीमा एउटा उखान पनि छ, मनको लड्डु घिउसँग खाने भनेर। त्यो
रमाउने होस् अथवा त्यो चिन्ता लिएको होस्, त्यो भविष्य भनेको भविष्य नै हो। भविष्य कसले देखेको छ, त्यो सोचे अनुसारको आउला नआउला, त्यो सोचे बमोजिमको होला नहोला, र त्यसरी सोचे अनुसारको नहुँदाखेरि पनि दुःख महसुस हुन्छ। सोचे अनुसारको काम गर्न नसक्दा पनि त्यहाँ पछुतावा हुन्छ, पश्चाताप हुन्छ। भनेपछि त्यो आउँदै नआएको भविष्यलाई चाहिँ लिएर चिन्ताग्रस्त हुनु, त्यो फल पछि भविष्यमा, अब भविष्य भनेको यहाँहरूलाई बताइरहनु नपर्ला, केही छिन पछिको पनि भविष्य नै हो, भरे भोलिको पनि भविष्य नै हो, केही दिन पछिको पनि भविष्य नै हो। तर मानिसहरूले यसरी भविष्यको कुरालाई लिएर चिन्ताग्रस्त हुने स्वभाव प्रायः देखिन्छ। र यहाँनिर यहाँहरूले भन्नुहोला, त्यो भविष्यलाई चाहिँ लिएर योजना बनाएन भने अनि अगाडि कसरी गइन्छ भन्ने पनि तर्क गर्न सकिन्छ, जुन जायज पनि हो। र योजना गर्नु, खाका कोर्नु र त्यो अनुसारको चाहिँ प्रोग्राम बनाउनु, कार्यक्रम बनाउनु त्यो बिल्कुल गलत होइन। तर त्यसैमा डुबेर अब त्यो आउँदै नआएको क्षणलाई चाहिँ, आउँदै नआएको त्यो कार्यक्रमलाई लिएर चिन्ताग्रस्त हुनु, यो भयो भने के गर्ने, त्यो भयो भने के गर्ने आदि इत्यादि नचाहिने कुराहरू लिएर त्यसमा तनावग्रस्त भयो भने त त्यो हानि कसलाई गर्छ? जसले त्यो तनाव लिन्छ, जो चिन्ताग्रस्त हुन्छ। तसर्थ बुद्धले यो भन्नुभएको चाहिँ के त भन्दाखेरि, प्रत्येक व्यक्तिले यसरी तनाव रहित भएर, चिन्ता रहित भएर बस्न सक्यो भने त्यो मानसिक रूपमा हुन सक्ने बिमारीहरू, मानसिक रूपमा हुन सक्ने यो रोगहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने त्यो आशय पनि हामी यहाँ पाउँछौँ। तसर्थ भनाइ नआएको जिम्मेवारी भनेर चाहिँ यहाँ प्रयोग गरियो, तर त्यसको आशय हामीले यसरी बुझ्दाखेरि, यसरी लिँदाखेरि यसले हामीलाई कल्याण नै गर्छ। र यो वर्तमान समयमा जुन जिम्मेवारी आएको छ, जुन काम गर्नुपर्ने दायित्व छ, जुन आफ्नो कर्तव्य हो, त्यसलाई ननिभाइकन, त्यसलाई वहन नगरिकन पन्छिएर बस्ने पनि मानिसहरूको, प्राय मानिसहरूको स्वभाव देखिन्छ। यो भरे गरौँला, भोलि गरौँला, पछि गरौँला, सल्लाह गरेर गरौँला आदि इत्यादि गरेर त्यो वर्तमान समयलाई घड्काउने, वर्तमान समयलाई बिताउने र वर्तमान समयमा गर्नुपर्ने कामबाट चाहिँ ऊ पन्छिएर जाँदाखेरि त्यो कामबाट जति प्राप्त हुनुपर्ने प्रतिफल हो त्यसबाट ऊ चुक्छ भनेको उसको हानि हुन्छ। तसर्थ बुद्धले बडो स्पष्टसँग भन्नुभएको के त, यो जुन आएको यो जिम्मेवारीलाई लिनु त्यो पण्डितको अथवा बुद्धिमानको लक्षण हो, बुद्धिमानको काम हो, उसैलाई बुद्धिमान भनिन्छ। र जसले त्यो आएको जिम्मेवारीलाई, आएको दायित्व, आएको कर्तव्यलाई चाहिँ निर्वाह गर्दैन, वहन गर्दैन भने त्यो मूर्खताको चिन्ह हो। त्यसले पछि ओहो मैले फलानु समयमा गर्न सकेन भनेर पश्चाताप लिने बाहेक अरू उपाय नै हुँदैन। पछुताउने बाहेक अरूको त्यहाँ कुनै चारा नै हुँदैन। किन समय घट्किसकेपछि त घट्कियो, फेरि फर्किनेवाला छैन। तसर्थ यो हेर्दाखेरि सामान्य भनाइ जस्तो लागे पनि यसमा बडो राम्रो सन्देश बोकेको हामी पाउँछौँ। भगवान बुद्धले वर्तमान समयलाई बडो महत्त्व दिनुभएको छ। गएको कुरालाई पनि चिन्ता नगर, त्यसमा शोक नगर, आउने कुरालाई पनि चिन्ताग्रस्त भएर त्यसमा नडुब, तर वर्तमानलाई सकेसम्म उपयोग गर भनेर ठाउँ ठाउँमा भन्नुभएको छ। तसर्थ दर्शक महानुभावहरू, यसरी यो वर्तमान र भविष्यलाई लिएर मूर्खपना र बुद्धिमानको कुरालाई चाहिँ दर्शाउनु भएको हामी पाउँछौँ।
तेस्रो सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईजना मूर्खहरू हुन्। कस्ता त भन्दाखेरि जसले प्रयोग गर्न नहुनेलाई प्रयोग गर्न हुने भनी बुझ्दछ र जसले प्रयोग गर्न हुनेलाई प्रयोग गर्न नहुने भनी बुझ्दछ। आदरणीय दर्शक महानुभावहरू, यहाँ प्रयोग गर्न हुने र प्रयोग गर्न नहुने भन्ने जुन कुरा छ त्यसलाई बडो हामीले विचार गर्नु योग्य छ। अब प्रयोग गर्ने भनेको कुनै भौतिक पदार्थहरू पनि प्रयोग गर्ने हुन्छन्। अब विभिन्न कामको सिलसिलामा पेसा व्यवसाय अनुसारका त्यहाँ सरसामानहरू हुन्छन्, औजारहरू हुन्छन्। अब ती औजारहरू जुन कामको लागि प्रयोग गर्नुपर्ने औजार सही रूपमा प्रयोग गरे पो त्यसको चाहिँ प्रतिफल आउँछ, त्यसबाट राम्रो काम बन्छ। अब प्रयोगै गर्नु नपर्ने औजारहरू प्रयोग गरेर, प्रयोगै गर्नु नपर्ने मेसिन प्रयोग गरेर काम गर्दाखेरि सही प्रतिफल आउँछ भन्ने ग्यारेन्टी छैन। यो चाहिँ भौतिक वस्तुहरूको प्रयोगको सम्बन्धमा भयो। अब हाम्रो मानसिक शक्तिको प्रयोगमा पनि यो कुरा लागू हुन्छ, बोली वचनको कुरामा पनि यो लागू हुन्छ। जुन ठाउँमा जुन कुरा प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग नगरिकन अनुचित किसिमको कुराहरू प्रयोग भयो भने त्यसलाई सज्जन भनिँदैन, दुर्जन भनिन्छ, बुद्धिमान भनिँदैन, मूर्ख भनिन्छ। किन? उसले सही ठाउँमा सही वचन प्रयोग गरेन। र जहाँ गलत शब्द प्रयोग गर्नु नहुने ठाउँ भनिएको छ अथवा अवस्था छ, त्यहाँ त्यस्तो प्रयोग गर्नु नहुने वचन प्रयोग गर्नु भनेको पनि त्यो बुद्धिमत्ताको चिन्ह कदापि होइन। त्यसकारण यिनीहरूलाई मूर्ख भनियो। वचनको क्षेत्रमा पनि यस्तै छ। त्यसै गरेर शरीरले गर्ने काम मानिसहरूले जति पनि काम गर्छन् या त शरीरले गर्छन्, या त वचनले गर्छन्, या त मनले गर्छन्। यसलाई काय वाक चित्त त्रिद्वार भनेर पनि भनिन्छ। र त्यो त्रिद्वारबाट गरिने कामहरूमा जुन प्रयोग गर्नुपर्छ, प्रयोग गर्नु जरुरी छ भनेर चाहिँ सिकाइएको छ, बुझिएको छ, त्यसलाई चाहिँ गर्नुहुन्न भनेर बुझ्नु र गर्नुपर्नेलाई गर्नु हुँदैन भनेर बुझ्नु भनेको यो पक्कै पनि मूर्खताको चिन्ह हो। उसलाई मूर्ख नै भनिन्छ। र त्यसको ठिक विपरीत चौथो सूत्रमा बुद्धले के भन्नुहुन्छ? भिक्षुहरू हो यी दुईजना पण्डितहरू हुन्। कस्तो त? जसले प्रयोग गर्न हुनेलाई प्रयोग गर्न हुने भनी बुझ्दछ र जसले प्रयोग गर्न नहुनेलाई प्रयोग गर्न नहुने भनी बुझ्दछ। आदरणीय दर्शक महानुभावहरू, यहाँ पनि अघिकै कुरालाई जोडेर हामीले बुझ्न सक्छौँ। जुन कुरा, जुन वचन, जुन मनको स्थितिलाई प्रयोग गर्नुहुन्छ भनेर भनिएको छ, त्यसलाई त्यसरी नै बुझ्यो भने उसको काम सही हुन्छ। र जुन बोली, जुन वचन, जुन कुरा, जुन सोचाइ प्रयोग गर्नुहुन्न भनेर भनिएको छ, सिकाइएको छ, बुझिएको छ, त्यसलाई प्रयोग नगर्नु भनेको त सही काम भयो। तसर्थ यी दुईटै सूत्रहरूमा र अघिको सूत्रहरूमा पनि हामीले के पाउँछौँ त भन्दाखेरि सही काम गरेर सही प्रतिफल लिनु, गलत काम गरेर गलत प्रतिफल लिनु। यी दुईटा मध्ये जसले सही काममा सही प्रयोग गरिन्छ, सहीलाई सही भनेर बुझ्दछ, त्यसलाई पण्डित अथवा बुद्धिमान भनिन्छ भने गलतलाई गलत ठाउँमा प्रयोग गर्नु अथवा गलतलाई गलत भनेर नजान्नु त्यो चाहिँ पक्कै पनि मूर्खताको चिन्ह हो। यसैलाई बालजन, यो बाल किन भनियो त भन्दाखेरि जुन बालबालिका केटाकेटीको अवस्थामा ती
बालबालिका केटाकेटीहरूले कुन ठिक कुन बेठिक छुट्याउन सक्दैनन्। उसलाई राम्रो लागेको उसलाई चाहिँ चाहिन्छ, राम्रो नलागेको उसलाई चाहिँ मनै पर्दैन र राम्रो आफूलाई मन नपरेको उसले प्रयोग नगर्दाखेरि खानेकुरामै उसले चाहिँ पौष्टिक कुराहरू चाहिँ खान छुट्याइराखेको हुन्छ। यसरी खानुपर्ने कुरा नखाइकन छुट्याइराख्यो भने त्यो कुपोषणको शिकार हुन्छ पहिलो कुरा। अर्को कुरा, उसले चाहेको मात्रै काम गर्न दियो भने त उसले जे पनि बिगार्न पनि सक्छ, केटाकेटी नै हो। र त्यसको हानि नोक्सानी त अभिभावकले बेहोर्नु पर्ने हुन्छ। भन्नुको अर्थ सहीलाई सही र गलतलाई गलत छुट्याउन नसक्ने केटाकेटीपनको जुन स्वभाव हो त्यसलाई बालजन भने जस्तै यही शब्द यो मूर्खलाई पनि प्रयोग गरिएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, त्यसपछि 5औं सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईजना मूर्खहरू हुन्। अब यहाँ यो मूर्खहरूको कुराहरू दुईटा सूत्रमा चाहिँ मूर्ख पण्डितहरू आइराखेको छ। एकैचोटि यो मूर्खको स्वभाव भनेर सबै लगातार भन्नुभएको भए हुन्थ्यो नै भनेर चाहिँ हामीलाई लाग्न सक्छ। मैले पहिले पनि निवेदन गरेको मलाई याद छ, भगवान बुद्धले यी कुराहरू एकै ठाउँमा एकैजनालाई एकै प्रसङ्गमा भन्नुभएको होइन। उहाँले यी सबै कुराहरू विभिन्न प्रसङ्गमा, विभिन्न परिस्थितिमा, विभिन्न व्यक्तिहरूलाई बताउनु भएको र यी विभिन्न ठाउँमा विभिन्न कुराहरू बताउनु भएकोलाई विद्वान भिक्षुहरूले सङ्ग्रह गरेर पाठकवर्गलाई पढ्न अध्ययन गर्न सजिलो होस् भनेर यसरी वर्गीकरण गरेर राखेको मात्रै हो। आदरणीय दर्शक महानुभावहरू, यसरी राम्रोसँग वर्गीकरण गरेको कारणले कोही जिज्ञासु व्यक्तिहरूलाई बुद्धले एउटा विषयको कुराहरू कहाँ भन्नुभएको छ भनेर खोज्दाखेरि एकक निपातमा हामी पाउँछौँ। त्यसै गरी दुईटा कुराहरू, अब यहाँ बाल र माने मूर्ख र पण्डितको कुराहरू दुईटा कुराहरू आइराखेको छ। त्यो कहाँ छ भनेपछि यसरी डुक निपातमा, त्यसै गरेर तीनटा कुराहरूको अध्ययन गर्न चाहना गरिन्छ भने टिक निपातमा, यसरी गरेर चौथो 5औं गरेर 11वटा निपातसम्म यो अङ्गुत्तर निकायमा हामी पाउँछौँ। तसर्थ यो छिनछिनमा किन यो दुईटा मूर्ख छन् भनेको छ, दुईटा पण्डित छन् भनेको छ भनेर त्यस्तो अन्योल हुन सक्ने सम्भावना छ। र यो हिसाबले बुद्धले भन्नुभएको कुरालाई हामीले जान्यौँ भने, बुझ्यौँ भने हामी दुविधामा रहन नपर्ला। अब यो 5औं सूत्रमा बुद्धले के भन्नुहुन्छ त, भिक्षुहरू हो यी दुईजना मूर्खहरू हुन् जसले दोष नभएकोलाई दोष भएको भनी लिन्छ र जसले दोष भएकोलाई दोष नभएको भनी लिन्छ। अब यो दोष भएको र दोष नभएको जुन अर्थ्यायौँ हामीले, यसको ठेट अर्थ चाहिँ आपत्ति र अनापत्ति भनेर चाहिँ प्रयोग गर्नुभएको छ र यो विशेष गरेर विनयमा आउँछ। विनय भनेको नियम शील पालन। भगवान बुद्धले भिक्षु भिक्षुणीहरूको लागि नियमहरू प्रतिपादन गर्नुभएको छ। भिक्षुहरूका लागि 227, भिक्षुणीहरूका लागि 311। त्यसै गरेर गृहस्थीहरूलाई पनि कमसे कम पनि 5वटा शील, पञ्चशीललाई चाहिँ पालना गर्नुपर्छ। यो पञ्चशील पालना नगर्ने व्यक्ति वास्तवमा मानिस नै भन्न सुहाउँदैन भनेर भन्नुभएको छ। र त्योभन्दा अगाडि जान चाहन्छ भने 8वटा शील छ, अष्टशील। अझ त्योभन्दा बढी पालना गर्ने हो भने 10 शीलहरू छन्। र त्यसमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर उहाँले चाहिँ प्रष्टसँग बताइराख्नु भएको छ, गृहस्थीहरूलाई पनि भिक्षु भिक्षुणीहरूलाई पनि। र जुन गर्नुहुन्छ भन्यो त्यो दोष नभएको अथवा अनापत्ति, र जुन गर्नु हुँदैन भनेको छ त्यो दोष भएको आपत्ति, यसरी हामीले बुझ्नुपर्छ। र यसरी दोष भएकोलाई दोष नभएको भनेर बुझ्नु, दोष नभएकोलाई दोष भएको भनेर बुझ्दाखेरि त उल्टो भयो। र उल्टो हुने काम भनेको
मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, बालजन केटाकेटीहरूले सही के हो गलत के हो थाहा हुँदैन, उनले उल्टो पुल्टो कामहरू गर्छन्। भने जस्तै जसले यसरी उल्टो किसिमबाट बुझ्छ ऊ चाहिँ बाल हो अथवा मूर्ख हुन् भनेर भनिएको पाइन्छ भने 6औं सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईजना पण्डित हुन्। कस्ता त भन्दाखेरि जसले दोष भएकोलाई दोष भएकै भनेर लिन्छ र दोष नभएकोलाई दोष नभएको भनेर लिन्छ। आपत्तिलाई आपत्ति नै भनेर बुझ्छ, अनापत्तिलाई अनापत्ति भनेरै बुझ्छ। यसो हुँदाखेरि उल्टो पाल्टो हुन पाउँदैन र उल्टो पाल्टो नहुँदाखेरि त्यहाँ गलत काम हुन पाउँदैन र गलत काम नहुनु भनेको त्यो सही काम भयो र सही कामको सही प्रतिफल आउने त्यो निश्चित छ। यो प्रकृतिको स्वभाव हो। एउटा सानो उदाहरणबाट जानौँ। हामीले कसैप्रति मैत्री कसैप्रति सद्भाव जनायौँ भने जगायौँ भने त्यही अनुसारको व्यवहार गर्यौँ भने त्यो अर्को व्यक्तिबाट पनि हामीले त्यही मैत्री त्यही सद्भावका कुराहरू पाउँछौँ, व्यवहार पाउँछौँ। र कसैलाई हामीले रिसले हेर्यौँ गाली गर्यौँ भने उसबाट पनि हामीले रिसै पाउँछौँ, गाली नै पाउँछौँ। यो प्रकृतिको स्वभाव हो, प्रकृतिको नियम हो। यसमा कुनै प्रकारको तलमाथि कुनै प्रकारको भेदभाव हुने चलनै छैन। त्यो रिसाएर हेर्दाखेरि त हामीले आफूले आफ्नै भाषा बोल्नेलाई रिसाएर हेर्दाखेरि पनि उसबाट त्यही प्रतिक्रिया पाउँछौँ। भाषै नबुझ्नेलाई चाहिँ रिसाएर हामीले चाहिँ व्यवहार देखायौँ भने उसबाट पनि रिसाएकै प्रतिक्रिया हामी पाउँछौँ। यो स्वाभाविक कुरा हो। भने जस्तै जसले आपत्ति भनिएका कुराहरू अथवा दोष भएका कुराहरू भनेर भनिएको छ, बुझिएको छ, जानिएको छ, त्यसलाई आपत्ति नै हो यो गर्नु हुन नै भनेर जसले जान्छ लिन्छ उसलाई चाहिँ बुद्धिमान भनिन्छ। र जसले गर्नुपर्छ भनेर सिकाइएको छ त्यसलाई गर्छ भने त्यो पनि बुद्धिमानको स्वभाव हो। र त्यसको ठिक विपरीत उल्टो काम गर्यो भने त्यो बालजन भनेर भनिएको कुरालाई मैले यहाँ निवेदन गरेँ। यसरी भगवान बुद्धले बालजनको स्वभाव, बालजनको व्यवहार र पण्डितजनको स्वभाव, पण्डितजनको व्यवहारको लागि लिएर विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रसङ्गमा दिनुभएका यी शिक्षाहरू संग्रह गरेर राखेको यो बालवर्ग र दुईटा कुरा भएको कारणले यसलाई दुःखनिपातमा राखियो र यसरी अङ्क वृद्धि हुँदै गएको कारणले यसलाई अङ्गोत्तर निकाय भनेर नाम दिएको यहाँ फेरि म यहाँलाई स्मरण गराउन चाहन्छु। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आज म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।